समादरणीय पाहुनाहरू, अतिथिहरू, मित्रहरू, सम्बोधन गर्दा मैले सबैलाई समान गर्नु पर्छ। आखिर मान्छे समान हो, रगत समान हो, अन्यथा भए मान्छे मान्छ जान्छ। र यो कार्यक्रममा हामी केही मान्छेले यो मरेपछिको जिउ खरानी गराएर उडाउने मात्र भन्दा काम लागोस् न भन्ने सोच हो। र त्यसमा पुराण कालमा दधिची ऋषिसँग हाड मागेले खराब मान्छेहरूलाई जित्न असल मान्छेहरू चाहियो। कथामा चाहिँ राक्षस र देउता भनेको छ, खराब मान्छे र असल मान्छे, खराब मान्छेलाई ढाल्नलाई असल मान्छेको हाड चाहियो अरे भनेर कुरा गर्दा, अनि कसको हाड काम लाग्छ भन्दा दधिची ऋषिको काम लाग्छ भने, अनि दधिची ऋषिको हाड मागेको थियो। ए असल मान्छेको लागि काम लाग्छ भने म जीवै दिन्छु भनेर उहाँले जीवै दिनुभयो अरे, अनि त्यो हाडको हतियार बनाएर जिते अरे। पुराणको कथा अब हो होइन, पुराणको कथा हो। अनि हाम्रो तिब्बतमा र खास गरी हाम्रो उत्तरी भेगमा चाहिँ मान्छे मृत्यु हुँदा कता पसिरहन्छ, उसको मुन्टो कता फर्काएर मरेछ त्यो हेरेर उनीहरूको गुरुले के गर्ने यसको लास भनेर निर्णय गर्ने रहेछन् गुरुले जोखाना हेरेर। अनि त्यसमा तिनवटा, एउटा दाह संस्कार गर्ने डाँडामा लगेर, एउटा टुक्रा टुक्रा पारेर खोलामा माछालाई आहार दिने मान्छेको लासलाई टुक्रा टुक्रा पारेर, अर्को चाहिँ डाँडामा टुक्रा टुक्रा पार्दाखेरि गिद्धले खाने, त्यो गिद्धले थाहा पाउँदो रहेछ आएर खाने। यो दुईवटा घटनाबाट अलिकति केही गरौँ त भन्ने लाग्यो। र त्यही सिलसिलामा वासुदेव शर्मा तुफान मेरो साथी, अनि उहाँहरूमा सल्लाह गऱ्यौँ र हामीले एउटा लौन त टुङ्ग्याउँ भनेर प्राण निष्प्राण शरीर हामीले लास भन्थ्यौँ, लासदान भन्थ्यौँ, लासदान भन्दा अलिकति मिठो उत्तर रहन्छ निष्प्राण शरीर भन्यौँ। र त्यो निष्प्राण शरीर चाहिँ हामीले कसलाई दिने भन्दा मेडिकल साइन्स डक्टरी विद्या पढ्ने विद्यार्थीलाई जिउँदो मान्छेलाई चिर्नलाई मरे मान्छे चिर्नु पर्छ थाहा हुन्छ, त्यो जिउँदो मान्छेलाई सोधै चिर्नुभन्दा सिक्न पाएर, त्यसले गर्दा त्यो काम लागोस् भनेर एउटा यो सङ्कल्प गरेँ हामीले। अनि मेरो पालामा मैले पढ्दाखेरि हामीसँग नयाँ किताब किन्ने फुर्सद हुँदैन थियो, पैसा नि हुँदैन थियो, किताब पनि पाइँदैन थियो। अनि मेरो दाजुले काकाले पढेको किताब म पढ्थेँ, अनि मैले पढेको किताब मेरा भतिजाले पढ्थे, भाइले पढ्थे। त्यसै गरी हाम्रो यो शरीर थाहा होला, मलाई एकदमै थाहा छैन, मैले छाने हामीले बुझाएको थियो हाम्रो लास चिर्यो एकपटक पढेपछि त्यो सेलाइदिन्छ भने होइन अरे, त्यहाँ केमिकल हालेर राखेर कतिवटा कति थरी विद्यार्थी पढ्छन् अरे हाम्रो जिउलाई। त्यसले गर्दा हामी मरेपछि हाम्रो जिउ पुस्तक होस् विद्यार्थीको लागि, मेडिकल साइन्सको लागि भन्ने एउटा अर्को प्रेरणा। र यही कुराले गर्दा हामीले सङ्कल्प गऱ्यौँ, अनि यो काठमाडौँ मेडिकल हल हो के अरे त्योसँग कुराकानी गरेको थियौँ, पछि त्यसले रेस्पोन्स गरेन। अनि मेरो श्रीमती मेरो बाहिरजीहरूले धरानको कलेजले लिन्छ, सम्झौतै गर्छ उसले चाहिँ, कानुन यही मुलुक हो, कानुनले के भन्छ धरानले लिने अरूले लिन्न मिल्ने के हो थाहा छैन। अनि डाक्टर अर्जुन कार्की मेरो मित्र परम मित्र आदरणीय, उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुख्य मान्छे हुँदा मैले कन्सल्ट गरेँ, लौ डाक्टर साहब सम्झौता गरौँ, सम्झौता गरौँ भने समस्त हुँदैन, अनि म त मर्ने भयो है चाँडै भने, अनि डाक्टर साहबले हुँदैन त्यो सम्झौता नगरेर मर्न हुँदैन भन्नुभयो, र के गरेर सम्झौता भयो र हाम्रो सम्झौता गऱ्यो। दुई चार वर्ष अगाडि विश्व स्वास्थ्य दिवसको दिन म मेरो श्रीमती सुसेना दिसा हामीले सम्झौता गऱ्यौँ, र अब त्यो सम्झौता त्यतिकै छ। अनि त्यो अब वाचेन्यू हुनु अर्को हातमा आयो अर्को हातमा, अनि बिर्सेर भनेर मैले अस्ति उहाँ के भन्यो भने वर्षको एकपल्ट हाम्रो पहिला चिया खुवाउनुहोस् न बाटो होइन, तपाईँको लागि हामी त जाति मान्छे होला
एकपल्ट बसेको लागि एकपल्ट चिया खुवाउनु हो भने रमाइलो हुन्छ नि भन्ने मैले हुन्छ भन्नुभएको छ सोचाउन हुँदैन के हुन्छ थाहा छैन र अनि यसलाई अलिकति अगाडि कसरी लैजाने भन्ने सिलसिलामा त्यसपछि यसो अनि यत्तिकै भएको थियो हामी त सेला थियौँ हामी उमेरै माथि पुगिसक्यो नरेन्द्र पिटर काँडा नयाँ उदाहरण एउटा र हाम्रो बजार यसले लुट्यो अनि नरेन्द्रले लौ त अब अगाडि चढाउँ भनेर यो खालको आयो भने मेरो हात छैन रहेछ नरेन्द्र पिटरको हात छ निकाल्दाखेरि यसरी सुरु भयो अनि मलाई यसो लाग्यो कानुनले के भन्छ नीतिले के भन्छ धर्मशास्त्रले के भन्छ अनेक विधा छ यसमा र के गर्ने भनेर अनि कानुनको बारेमा हाम्रो पूर्व प्रधान न्यायाधीशलाई आग्रह गऱ्यौँ कानुनले के भन्छ भनेर अनि यो जिउको के गर्छ कसो हुन्छ भनेर डाक्टर अर्जुन कार्कीलाई रिक्वेस्ट गऱ्यौँ अनि उहाँले अर्को डाक्टर नाउँ भन्नु भएन मलाई अर्को डाक्टर लिएर आउँछ है भन्नुभयो अनि डाक्टर पुकार चन्द्र श्रेष्ठलाई पनि आग्रह गरेको छु मैले उहाँ डाक्टर आइसक्नु अनि उहाँ आज बिहान मात्रै उहाँको धेरै कुरा सुनेको थिएँ मैले रेडियोमा अनि हामी झन् कुरो सायद भयौँ यो नरेन्द्र पिटर युवकै भएर आट्यो त्यसले नाटेर यो समारोहहरू हुँदैन थियो यो खालको कुरा भएको छ त्यसले गर्दा हामीले यिनै कुरा अलिकति छलफल गरौँ भने अनि रामबर कुरोमा राष्ट्रपति रामबर यादवजीले पनि आग्रह उहाँ डक्टर पनि हो उहाँले बढी बुझ्नुहुन्छ यो यसको संवेदनशीलता भनेर आग्रह गरे उहाँले आउँछ भन्नुभएको छ आउनुहुन्छ होला त्यो यो कुरो हो अनि मैले बिहान अब यो धर्मले अनेक भन्छ भनेर मैले बिहान बडा गुरुजी हुन्छ अथवा पञ्चायत निर्णायक समितिका अध्यक्ष रामचन्द्र प्राडा रामचन्द्र गौतमसँग मैले बिहान लामो कुरा गरेँ अनि उहाँले यो किताब लेख्नु भएको छ यो असोच असोच विवेचना भन्ने यो किताब लेख्नु भएको छ ए मैले त किताबै लेखेको छु भन्नुभयो के गर्नुपर्छ अब हाम्रो क्रिया त हुँदैन लास दलाइने हुँदैन के हुन्छ त भनेको अनि लास त हामी तिहाल्छौँ के हुन्छ भने अनि पुतली उसको पुतली बनाएर त्यसलाई विधि विधान छ अरे उसको पुतली बनाएर त्यो दाह संस्कार गर्नुपर्छ अरे अब उसले आर्य समाजले दाह संस्कार मान्दैन अरे यो नश्वर शरीर हो माटोमा मिल्छ अथवा के गर्छ भने आर्य समाजको त्यो दृष्टिकोण छ अरे यो अध्यात्म दर्शनकोले के भन्छ अरे भने क्रिया चाहिँ गर्नै पर्छ के अरे के गर्ने त लास्ट लगाएको हुँदैन हस्पिटलमा हुन्छ के गर्ने त भन्दाखेरि उसको पुतला बनाएर त्यसको विधि विधानै छ अरे किताबमा छ मैले किताबै लेखेको छु भन्नुभएको छ मैले किताबमा त्यसले गर्दा ए यो पनि गजेलो कुरो भेटियो भन्छ यो खालको आज बिहानको मात्रै यो विकास हो यो चाहिँ अनि गएर अर्को चाहिँ हामी सबै तयार भयौँ तर मरिसकेपछि हामीले परिवारलाई कन्भिन्स गराएन चित्त बुझाएन भने हाम्रो जनाउँदो रहेछ हामीले म त मरिहाली मेरो श्रीमती त मरिहाल्यो हामी त्यो टक्कै अडबाली गरी मनाउँला एउटाले अर्को मर्दा दिउँला खबर गर पछिल्लो मरिने के गर्ने यो भन्दाखेरि अनि परिवारलाई उत्तराधिकारीलाई चित्त बुझाउनु पर्दो रहेछ चित्त बुझाएन भनेदेखि उसले दिँदै हस्पिटलले खबर गर्दैन हस्पिटलले खबर नगरेपछि जलाइदियो भने सिद्धियो त्यसले गर्दा सबभन्दा ठुलो चुनौती चाहिँ आफूले मात्रै चित्त नबुझेर उत्तराधिकारीले चित्त बुझाउनु पर्ने रहेछ यी खालको समस्या छ र बिहान छ रेडियो नेपालमा सुनेको थिएँ अङ्गदान हामीले शरीरदान भन्यौँ डाक्टर साहबले चाहिँ अङ्गदान भएको छ अब एउटा जिउँदो एउटा मान्छे मरेपछि तातैमा पुग्यो भने आठजना मात्रै भन्यो अगाडि तातैमा पुग्नुपर्छ भन्ने सुने मैले अनि त्यसले गर्दा यी खालका समस्या छन् अब एकदमै मैले त बुझ्ने कुरो नि भएन मेरो उमेरले नि बुझ्ने कुरो भएन अब नयाँ पुस्ता नयाँ मान्छे नयाँ दृष्टिकोणले यसलाई अगाडि बढाउने भनेर सुरु गरे हो त्यसले गर्दा जो जो इच्छुक हुनुहुन्छ मलाई दुई तिनजना मेरो एनाउन्स गरिदिनु है भन्नुभएको छ विष्णुहरि नेपाल पूर्व रातमा आउनु भ्याउनु मेरो एनाउन्स गरिदिनु है भन्नुभयो हिजो मात्र यस भनिदिनु भन्नुभएको छ त्यस्तै अरू पनि कतिले अहिले नरेन्द्रले भन्नुहुन्छ अरू मान्छेको मलाई त्यो थाहा भएन त्यो खालको अगाडि आएको छ त्यसले गर्दा विषय यो हो मैले जाने यही कुराहरू हुन् र आज यो आयोजनाको श्रेय नरेन्द्रजीलाई छ यसलाई एकदम मसिनो तरिकाले बन्दोबस्त गरिदिन रिजालजीलाई छ प्रदीप रिजालजीलाई
मैले आग्रह गरे हो। हस् त, धन्यवाद।